नमस्ते, स्वागत छ तपाईहरुलाई जमका भेट युट्युब च्यानलमा। धेरै दिनमा आज फेरि म उपस्थित भइसकेको छु तपाईहरुकै साथी केदार। आज भने नेपालमा हालसालै एकदम चर्चा रहेको छ चुनाव चुनाव। कोही कांग्रेस, कोही माओवादी, कोही एमाले, कोही राप्रपा, विभिन्न पार्टीहरुबाट अहिले सदस्य लिएर एकदमै सामाजिक सञ्जाल मा छपछपति छ, एकदम माहौल गरम छ चुनावको माहौलमा। चुनावको माहौलमा हामीले जस्तो अहिले भइरहेको स्थानीय चुनावहरुमा यो पार्टीहरुको जो एजेन्डा हुन्छ त्यो एजेन्डा बिल्कुलै पर्दैन। सानो त्यो के रे जस्तो पर्छ त्यो एजेन्डाहरु, तर चुचे रेल, पानी जहाज, यी एजेन्डाहरु गाउँपालिका स्थानीय सरकारले गर्नै पनि हैन, गर्न पनि सक्दैन। यो कुराहरुलाई हामीले बुझ्नुपर्छ र स्थानीय चुनावमा हामीले पार्टी भन्दा पनि व्यक्ति रोज्नुपर्छ। कसले हाम्रो गाउँ विकास को लागि अगाडि विकास गर्न सक्छ, जसले स्वास्थ्य, शिक्षा, खाने पानी, बिजुली, रोड, यो कुराहरुलाई चाहिँ पहिलो प्राथमिकता दिएर स्थानीय उम्मेदवारहरुले चाहिँ स्थानीय जो उठ्नु भएको छ उहाँहरुको यो एजेन्डा हो। यो एजेन्डालाई चाहिँ हामीले पर्याप्त प्राथमिकता दिनुपर्छ। त्यो एजेन्डाहरु गाउँमा लागू हुन्छ कि हुँदैन त्यो कुराहरु पनि हामीले बुझ्नुपर्छ। अब तपाईले यति सोच्नुहोस्, अब एउटा नेताले भन्छ के रे गाउँपालिकाको जो अहिले जो अध्यक्षले उठ्नु भएको छ, वडा अध्यक्षले उठ्नु भएको छ, उहाँहरुले भन्छ हामी रेल कुदाउँछौ। रेल स्थानीय सरकारले रेल ल्याउनै सक्दैन। त्यो यी एजेन्डाहरु चाहिँ नि के रे केन्द्र सरकारसँग जान्छ। हाम्रो स्थानीय सरकारमा चाहिँ यही कुरा हो, गरिबी निवारण जस्तो है, त्यस्तैपछि शिक्षालाई सुधार गर्ने, विभिन्न स्कुलहरूमा शिक्षालाई फ्री गर्ने, त्यही हो त्यो कुराहरु। अनि जस्तो गाउँघरमा हाम्रो स्थानीय भनेपछि त्यही हो, अनि पानीको जहाँ अभाव छ त्यहाँ पानी ल्याउने, जहाँ पानीको के रे खेती को लागि जसले सिँचाइको व्यवस्था गर्ने, यी कुराहरु मूलभूत हुन्। यी कुराहरुलाई हामीले मनन गर्नुपर्छ। यी कुराहरुलाई हामीले चाहिँ नि जसको एजेन्डामा छ त्यो कुराहरुलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। र यो स्थानीय चुनावमा हामीले अब हामी त स्थानीय चुनावमा बाहिरबाट आएर उठेको उम्मेदवारलाई कसैले पनि भोट दिनु हुँदैन। जो गाउँमा छ, जो मान्छे गाउँमा बसोबास गर्छ हो, त्यो मान्छेले गाउँको मर्म बुझेको हुन्छ। जस्तै काठमाडौँमा बसेर अनि गाउँपालिका अध्यक्षको लागि, मेयरको लागि उम्मेदवार दिन्छ, त उसले त गाउँको कुरो केही बुझेको हुन्छ, ऊ त काठमाडौँ बस्छ हो। त्यस्तो मान्छेहरूलाई हामीले भोट दिनु हुँदैन। अनि अर्को कुरो, कुनै पनि पार्टीमा मान्छे एउटा आस्था हो पार्टी है, जस्तै कोही पनि पार्टीहरू एउटा पार्टी छोडेर त्यो अर्को पार्टीमा गएपछि त्यो पदको लोभमा लालचमा जान्छ र त्यसमा उम्मेदवारी दिएको छ भने त्यो मान्छेलाई पनि कसैले हामी भोट नदिनु होला। त्यस्तो मान्छेहरू त्यो अवसरवादीहरू हुन्छ, तिनीहरूले विकास गर्दै गर्दैनन्, तिनीहरूले जता खान मिल्छ, जता उनीहरूको फाइदा हुन्छ त्यतै कुदिरहेको हुन्छ। त्यो कुराहरू पनि हामी स्थानीयले एकदमै बुझ्नुपर्छ। र आउने 30 तारिकको चुनावमा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जस्तै विदेशमा हुनुहुन्छ भने, जस्तै म भनेको मेरो बाउ एमालेको वडा अध्यक्ष हो मेरो बुवा, अनि अब त्यहाँदेखि अब म एमाले हुँ भन्न मिल्दैन। अब पहिले हुनुहुन्थ्यो मेरो बुवा वडा अध्यक्ष, अहिले हुनुहुन्न। अब हामी बाउ एमाले, छोरा एमाले भन्नु हुँदैन। अहिले अब हामी त शिक्षित भएछौँ, कसले काम गर्छ, कसले गाउँलाई विकासको उन्मुखतिर अगाडि बढाउँछ, त्यो मान्छेहरूलाई हामीले भोट दिनुपर्छ। त्यही भएर हामीले पार्टी भन्दा पनि र बाउ पुर्खादेखि नै भनेर हुँदैन, हामीले सोच परिवर्तन गर्नुपर्छ। अब चाहिँ आउने 30 तारिकको चुनावमा तपाईँको गाउँको जसले विकास गर्छ, जसले अगाडि बढाउँछ, त्यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूले पनि जस्तै विदेशमा हुनुहुन्छ घरमा फोन गरेर यो मान्छेले विकास गर्छ है भनेर त्यो मान्छेलाई भोट दिन लगाउनु होला। म कुनै पनि पार्टीको मान्छे होइन, म स्वतन्त्र उम्मेदवार हुँ, सरी स्वतन्त्र व्यक्ति हुँ। त्यसैले गर्दाखेरि तपाईँलाई मैले यो सचेत गराएको भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।